कस्तो भन्दाखेरि ओटिटीले चाहिँ चेन्ज गर्छ यस्तो चिजमा जस्तो लाग्छ कि हामीले कहाँ कमर्सियल मुभी हेर्छौँ त मतलब कम हेरिन्छ नि जस्तो लाग्छ कि मलाई पर्सनल लेभलमा आउँदा नि स्क्रिन म घरमा ल्यापटप बसेर हेऱ्यो भने नेटफ्लिक्समा त म त कहाँ एकाडेमी कुन जित अब राम्रोतिर नै मतलब अलिकति त्यस्तै मुभीहरू नै खोज्छु जस्तो पनि लाग्ने उसले फिड चाहिँ गर्छ त्यो कमर्सियल मुभी फिड गरे गर्छ होइन त्यो चाहिँ त त्यो चाहिँ हाम्रो पर्सनल चोइसेस पनि डिपेन्ड गर्छ हामी कुन खालको मुभी मन पराउँछौँ भनेर कसैलाई अब साउथको फिल्मै दामी लाग्छ गोल्ड माइनमा आउने फिल्म होइन त्यो तपाईँले त्यसको ट्रेन्डिङको चाहिँ तपाईँले प्याटर्न हेर्नु हो भने त साला नेपालीलाई त त्यो फिल्म बराबर गतिलो त अरू केही लाग्दो रहेछ साउथको जुन फिल्म रिलिज भए पनि तर तर अब त्यो हाम्रोमा बस्ने हाम्रो अडियन्सहरूले नबुझिरहेको कुरा के हो भने गोल्ड माइनले अथवा जुन फिल्म चाहिँ तपाईँको हिन्दीमा डब भएर आउँछ त्यो भनेको आइदर साउथमा तिनीहरू फ्लप हो कि एभरेज मात्रै मुभी हो अहिले चाहिँ है पहिले उनीहरूले किनभने त्यहाँ पनि अहिले नयाँ प्र्याक्टिस थियो किनभने साउथको मान्छेलाई अहिले हामीलाई चाहिँ टेलिभिजनले फिल्म किनिदियो भने पनि हामीलाई राहत हुन्छ भन्ने हुन्छ डिजिटल मार्केटमा हामीले फिल्म बेचाए जस्तो त्यो भएको हुनाले पहिले पनि के भयो भने साउथको फिल्म पनि तपाईँको हिन्दी फिल्म जस्तो लगानी छैन नि त उनीहरूको त होइन 10-12 करोडमा उनीहरू फिल्म सघाउँछ 10-12 करोड त तपाईँको डबिङ राइट्स बापत दिइरहेछ नेपालको हिन्दी च्यानलले भनेपछि त्यो सिधा फाइदामा गयो भनेपछि उनीहरूले सुरु सुरुमा चाहिँ जो भएको सबै फिल्म दियो होइन तर अहिले चाहिँ तपाईँको अहिले जो फिल्महरू अहिले ट्रेन्डिङमा आइरहेछ त्यो सबै फिल्महरू चाहिँ तपाईँको के हो भनेदेखि कि त फ्लप फिल्महरू छ कि त तपाईँको एभरेज फिल्महरू हो क्या तर त्यहाँको फ्लप फिल्म पनि यहाँ हामीलाई चाहिँ बेस्ट लाग्छ तर अब अहिलेको अहिलेको स्थितिमा हेर्ने हो भने त साउथ जस्तो राम्रो मुभी त सायद इन्डियामा पनि बनाएको छैन होला जस्तो लाग्छ होइन कति मलयालम मुभीहरू पछिल्लो 1-2 वर्ष पछाडि त्यही फिल्महरू हेर्दाखेरि त होइन त्यही चैतन्य तमा पनि साउथबाट बिलङ गर्छ नि ऊ भयो जोसेफ पिस्लेरी ऊ भयो के अरे अर्को के अरे यो सुपर डिलक्स बनाउने यिनीहरू त कस्तो भएर निक्ले नि उनीहरूको अब त्यो वर्ल्ड सिनेमामा पनि उनीहरूको बेग्लै खाले अहिले त्यो चैतन्यको फिल्म भुसानमा पनि छानेको छ होइन त्यहाँ त मेन स्ट्रिमवाला मेकरको फिल्म त छैन भुसानमा त्यही त होइन उनीहरूलाई फेरि त्यो एउटा हुन त उनीहरूको मार्केट हाम्रो भन्दा बिग पनि छ उनीहरूलाई त त्यो त्यति प्रब्लम पनि हुँदैन कि जस्तो बनाउन खोजे पनि जस्तो पनि लाग्ने कतिपय केसमा उनीहरूकोमा चाहिँ के भयो भनेदेखि तपाईँको अप्सन धेरै भयो क्या तपाईँको फिल्म मेकिङमा तपाईँले जति पैसा खर्च गर्नुहुन्छ नि होइन अनि त्यो बापतको पैसा चाहिँ तपाईँको थिएटिकल राइट्स बियोन्ड द फियर थिएटिकल राइट्स पनि तपाईँले चाहिँ तपाईँले त्यो कमाउन सक्ने चाहिँ त्यहाँ अप्सनहरू भयो क्या होइन त्यो कारणले गर्दा उनीहरूलाई अलिकति फिल्म मेकिङमा अलिकति एक्सपेरिमेन्ट गर्न ऊ गर्न अलिकति एडभान्टेज छ क्या त्यो पनि हो अर्को एउटा कस्तो भने नि हामीलाई हाम्रो एउटा यो नेचर हुन्छ अब हामी सबै त्यस्तै होला थर्ड वर्ल्डको मान्छेहरू थर्ड वर्ल्ड अथवा यो इन्डिया नेपाल यता हेर्दाखेरि चाहिँ के देखिन्छ भने हामीले सिधा एकदम ब्रुटल भन्दा चाहिँ गोरो छालाले जे भनौँ त्यो हामीलाई भ्यालिडेसन चाहिन्छ कि उहाँको गोरो छालाको भ्यालिडेसन हुन्छ नि त्यो एउटा छाप छ अनि कतिपय कुराहरू चाहिँ हामीको मानक चाहिँ उनीहरूलाई मान्छौँ क्या होइन त्यहाँ कमजोरी त अमेरिकन सिनेमामा पनि देखिन्छ नि त हामीले पछि अलिकति डेफ्टली हेर्ने भने अमेरिकन सिनेमाले हामीलाई के फिड गरिरहेछ के लादिरहेछ भन्ने कुरा त अलग छ नि त त्यहाँ पनि होइन भायोलेन्ट धेर बनाइदिइरहेको हुन्छ कतिपय मतलब यस्ता यस्ता कति कुराहरू आउँछ नि तर हामीलाई के लागिरहेको हुन्छ भने हाम्रो कथा भन्दा पनि भ्यालिडेसन चाहिँ उहाँले दियो भन्ने खालको क्या जस्तो मार्टिन स्कोर्सेजीले सत्यजित रेको अपु हेर्दाखेरि मैले थर्ड वर्ल्ड बुझेँ भन्दियो एउटा उयसमा अनि हामीलाई त्यो एकदमै ठुलो लाग्यो क्या मतलब इन्डियनहरूलाई त्यो अत्यन्तै ठुलो लाग्यो हामीलाई पनि ओहो मार्टिन स्कोर्सेजीले बोलो भन्ने लाग्छ होइन त्यो बोङ जुनहरूले पनि रियलाइज गरेको कुरा त्यही पनि थियो क्या उसले क्विन्टिनले मेरो फिल्म लगाइदियो भनेर अस्ति भनिदियो पनि एकाडेमीमा गएर होइन मतलब त्यो एउटा भ्यालिडेसन चाहिँ हामी त्यहीँ पुग्छौँ क्या मानक पाएर त्यहीँ कुदिहालिन्छ यो चाहिँ कतिको फाइदाजनक हो क्या यो फाइदाजनक हो र भन्ने पनि लाग्ने क्या मलाई एकदम ठुलो क्वेसन गर्नुभयो गणेशजी होइन यो विषयमा तपाईँ हामीले के चाहिँ व्याख्या गरेर के भ्याउला र होइन तर अब कस्तो भने नलेज प्रडक्सनको जुन अब हिस्ट्री छ नि अब त्यो त्यसमा चाहिँ के भयो भनेदेखि अब अहिले त हामीले पूर्वीय दर्शनमा दुनियाँ चित छ भनेर होइन तपाईँको अहिले पछि हामी झुठो दावा गरिरहेछौँ किनभने चाहिँ त्यो अन्तरिक्षको कुरा पनि हाम्रो ज्योतिष शास्त्रमा पहिलेदेखि थियो भनेर भन्ने चिज चाहिँ अब अहिले चाहिँ हामी दावी गर्छौँ तर मैले भने जस्तै अब त्यो नलेज प्रडक्सनमा चाहिँ वेस्टले हामीलाई धेरै चाहिँ पछाडि छोडिसकेको अवस्था छ क्या होइन
त्यो कारणले गर्दाखेरि के हुन्छ भने जसरी हामी चाहिँ एज अ पर्सन पनि के हुन्छ भने गोरो हुने बित्तिकै यसलाई पढे लेखेको बुझेको यो एकदम स्मार्ट यो जस्तो ज्ञानी कोही छैन भने जस्तो पर्सनल लेभलमा लाग्छ भनेदेखि त्यो सिर्जनाको उसमा पनि त्यो चिजै हामीले क्यारी गरिरह्यो क्या त्यो हामीले मात्रै होइन इन्डियाले पनि त्यही कम्प्लेक्स चाहिँ त्यही कम्प्लेक्स क्यारी गर्छ साउथ कोरियाले पनि त्यही क्यारी गर्छ म जस्तो लास्ट टाइम जापान गएको थिएँ होइन अनि जापानमा चाहिँ अमेरिकन भनेपछि त्यहाँ अब इकोनोमीमा त अब जापान पनि कम छैन नि त होइन तर जाप त्यो अमेरिकन केटाकेटी भनेपछि यति मर्यादै गर्छ अरे कि जापानिजहरूले होइन त्यहाँ मैले इन्टरेक्सन गर्दाखेरि भने उनीहरू अमेरिकन भनेपछि सब चाहिँ जे गर्न पनि तयार हुन्छ अरे क्या त्यसपछि त्यो चाहिँ कस्तो छ भनेदेखि अब हामीले अहिले पढिरहेको अब बिस्तारै सिफ्ट हुँदैछ अब पावर कहाँ सिफ्ट हुने भने पावर भनेको चाहिँ तपाईँको न्युक्लियर पावर मात्रै होइन यो नलेजको पावर अरू लिट्रेचरको पावर अरू सबै चिजको जे जे त्यो पावर हुन्छ नि त्यो सबै चिज चाहिँ को उसमा चाहिँ पावर एक्युमुलेट गरेर बसिरहेको चाहिँ वेस्ट नै छ त्यो भएको हुनाले त मैले भने जस्तै अथेन्टिकेसन चाहिँ हामीले उनीहरूबाट पाएपछि चाहिँ बल्ल ए सही रहेछ भनेर भन्ने चिज हुन्छ अहिले पनि हाम्रो सिनेमा मेकिङ जस्तो मैले भने इन्डी सिनेमा मेकिङ पनि अहिले हामी पनि त्यहीँ गएर अड्किरहेछौँ नि त हामीलाई पनि अहिले के छ भने हाम्रो नेपाली अडियन्सले कति मन परायो भनेर भन्दाखेरि पनि बाहिर चाहिँ बर्लिन गएर चाहिँ फिल्म अलिकति छानियो मात्रै भने पनि बल्ल हामी त्यहाँनिर आफ्नो जुनी सफल भएको मान्छौँ नि त त्यही त त्यो समस्या छ तर तपाईँलाई भोलि के हुन्छ भने सबैभन्दा मजा त के हो भने देशकै मान्छेले सबैले फिल्म हेरोस् उनीहरूले चिनोस् हामीले भोलि फाइनल्ली फाउन्डेसनमा काम गर्ने त यहीँनिर हो नि त त्यही त तर पनि हामीलाई ज्यादा खुसी केमा छ भने त्यो वहाँ गएर गएर भने फ्रान्समा जाओस् फिल्म बर्लिनमा जाओस् हाम्रो अलिक इन्डी फिल्म मेकरहरूको अलिकति इफोर्ट त्यतातिर पनि झल्केको देख्छु म तर भन्न खोजेँ होइन मैले राम्रो किनभने त्यसले नेसनलाई चाहिँ रिप्रेजेन्ट गरिरहेछ त्यो बेस्ट पनि होइन जस्तो तर मलाई कतिपय केसमा लागिरहन्छ जस्तो फर इक्जाम्पल दिँदा मैले जल्लिकट्टु हेरेँ होइन जल्लिकट्टु मलाई सिने जल्लिकट्टु हेर्दा र मैले कुनै एउटा एकदमै अक्लेम मुभी हेरेँ भने पनि उहाँको वेस्टको सायद कतिपय केसमा स्ट्यान्ड आउट गर्छ जल्लिकट्टु क्या धेरै केसमा जुन जुन स्टोरी छ होइन अनि जुन न्यारेसन छ त्यो आफैमा युनिक छ त्यो त्यो न युरोपियनसँग मिल्छ न उसँग मिल्छ कसैले इमेजिन पनि नगर्ने विषय त्यो त्यही त अचम्म हेर्दाखेरि अचम्म क्या त्यो त्यो कहीँ हुन्छ विश्वमा त्यो कहीँ पनि हुँदैन नि त त्यस्तो मतलब त्यो लेभलको सोचाइ त्यस्तो खालको सिनेमा हामीले वर्ल्डमा कहीँ देखाएको थिएन त्यही त होइन अनि यस्ता यस्ता चिजहरू र इभन भने म अहिले पनि जस्तो अब हाम्रै अब आफ्नो भन्दाखेरि अलिकति हामीलाई कहाँ कहाँ खल्लो लागे जस्तो हुन्छ नि तर मलाई इभन पशुपति प्रसादै हेर्ने हो भने पनि यस्तो खालको सिनेमा पनि हुँदैन क्या खास चाहिँ नि जस्तो लाग्ने क्या मलाई यो त हाम्रै कथा हुन्छ क्या यो कहीँ यस्तो खालको स्ट्रगल गर्दैन क्या मान्छेले जस्तो फिल हुन्छ क्या कुनै पनि सिनेमामा हेर्दा त्यो हाम्रो स्ट्रगल हो क्या त्यो प्योर हाम्रै स्ट्रगल हो त्यसरी हेर्दा त्यो लाग्छ इभन ल गोपीकै कुरा गर्ने हो भने पनि गोपी पनि हाम्रै स्ट्रगल हो क्या त्यो होइन एउटा त्यो एटेम्प्ट चाहिँ हामीले गर्न त खोजेको थियौँ अघि तपाईँले भने त्यही चिज हो क्या हामी कहाँनिर चुक्यौँ भनेदेखि हामी होमवर्कमा चुक्यौँ होइन हामीहरूले त्यो चिजलाई चाहिँ जसरी समय दिएर जुन क्यानभासमा त्यो चिज एक्जिक्युट गर्नु पर्थ्यो त्यो नगरेर हामीले हतार गऱ्यौँ कि त्यसमा त्यो भएर त्यो ऊ पनि त्यो फिल पनि मिसिङ छ होइन कति चिजहरू मेकानिकल पनि लागेको छ त्यो सबै चिजहरू मिसिङ भएको छ तर स्टोरी चाहिँ आफैमा त्यो तपाईँले भने जस्तै स्टोरी चाहिँ त्यो हाम्रै स्टोरी हो क्या त्यो स्ट्रगल पनि हाम्रो अब त्यसमा केही फेयर एमाउन्ट अफ क्रिटिसिजम गर्न छाउँ चाहिँ देखेँ मैले आफैले पनि मैले लेख्दाखेरि त्यसमा मैले अब केही केही कुराहरू जस्तो सिनेमेटिक दृश्यात्मक मतलब दृश्यमा केही त्यो गर्ने खालको चाहिँ मैले पनि देखेको थिइनँ तर होइन त्यसमा मिसिङ भयो क्या त्यही हो किनभने त्यसमा डिरेक्टरको प्रेजेन्स अलिकति अलिअलि डिरेक्टरको कन्ट्रोल त्यो चिजमा भइरहेको भएदेखि अझ बेटर हुन्थ्यो भन्ने चाहिँ त्यो कुराहरू त थियो होइन तर त्यो त्यस्तो त भइ नै राख्छ प्रायः प्रायः तर त्यो त मैले अघि भने जस्तो काम गर्दै गएपछि बल्ल सिकिने हो क्या त्यो उयो नै छैन होइन त्यही त अब अनि अर्को एउटा नि अब तपाईँकै डिरेक्टरको कुरा आयो दिपेन्द्र लामाले पनि एउटा कुरा उठाइराख्नुभएको छ जुनको कुरा अब त्यसको एक्सप्लेन कसरी गर्ने भन्ने चाहिँ छैन जस्तो उहाँले भन्नुभएको छ हाम्रो इन्टरनेसनल प्रेजेन्समा चाहिँ जेरो छ हाम्रो सिनेमा होइन तर हाम्रोभन्दा नर्मल कन्ट्रीहरूले अथवा कति कन्ट्रीहरूले चाहिँ फेरि हाम्रै जस्तो क्षेत्रफल अथवा हाम्रै जस्तो उयो इन्डस्ट्री त्यति नचलेको इन्डस्ट्री पनि राम्रो गरिदिन्छ क्या फेरि कतिपय ए मिडल इस्टकै कतिपय कन्ट्रीहरूको मुभीहरू
एकदमै राम्रो भइदिरहेको हुन्छ होइन र जस्तो अब साउदी अरेबियाको कहिल्यै नबन्ने फिल्मै नहेर्ने ठाउँले पनि एउटा फिल्म बनाउँदाखेरि कता कता बनाइरहेको केस पनि भइदिन्छ होइन अब यो किन हाम्रो साँच्चै नै त्यस्तो छँदै छैन कि हाम्रो कथा अथवा हाम्रो फिल्मै छैनन् त्यस्ता कि अथवा हामीले नै त्यो दृष्टिकोणै यस्तै पारेका छौँ कि हामी चाहिँ ओके उताकै मात्रै मान्ने यता चाहिँ होइन होइन भन्ने खालको भर हो कि यो कस्तो हो यो नेपालमा सही सिनेमा बेस्ट सिनेमा नबन्या हो कस्तो हो यो त्यसमा चाहिँ अलिकति के भयो भनेदेखि वर्ल्ड सिनेमामा हामीलाई रिप्रेजेन्ट गर्ने जस्तो तपाईँले भने जस्तो के अरे भुटानको सिनेमाको मार्केट हाम्रो जति पनि छैन कि तपाईँलाई थाहा छ पपुलेसन पनि कम छ ऊ पनि छ तर वर्ल्ड सिनेमामा नेपालको भन्दा राम्रो प्रेजेन्स तपाईँको भुटनिज सिनेमा छ जस्तो तपाईँ कप भन्ने सिनेमा तपाईँ चाहिँ त्यहीँबाट ऊ गरे हो होइन अनि अरू पनि थुप्रो फिल्महरू छ होइन अहिले अहिले चाहिँ बुसानको एपिएममा पनि त्यहाँ नेपालीको प्रडक्सन गरिरहेको फिल्म छ रेड फालुस भन्ने फिल्म थियो अघिल्लोचोटि उनीहरूले फिप्रेसकी अवार्ड जितेको थियो नेपालको साथी पनि तपाईँको को प्रडक्सनमा हुनुहुन्थ्यो होइन उहाँ भुटनिज फिल्म मेकर हो होइन अब त्यो लेभलको सिनेमा अब तपाईँको श्रीलङ्काको त अब विमुक्तिहरूले धेरै चाहिँ राम्रो काम गरिरहेछ गरिरहेछ होइन बङ्गलादेशमा पनि धेरै राम्रो राम्रो सिनेमा बनिरहेछ तर अब हामी चाहिँ के भयो भनेदेखि हाम्रोमा चाहिँ यो सबैभन्दा ठुलो समस्या के भयो भनेदेखि हामी यो बलिउडको यत्रो ठुलो चाहिँ रुखको तल बस्यौँ कि यत्रो ठुलो हामीलाई भयो कि बााउन्ड्री भयो कि हामी यता पनि बलिउड देख्छौँ उता पनि बलिउड देख्छौँ बिहान उठ्यो बलिउड राति सुत्यो बलिउड दिउँसो हिँड्यो बलिउड होइन हामीलाई अब इमेजिनेसन गर्दाखेरि पनि कहीँ केही आउँदैन कि पहिले चाहिँ सालाई बलिउड मात्रै आउँछ क्या त्यसले गर्दा हामीहरूले जुन त्यो मौलिकता भनेर भन्ने हुन्छ नि अर्ग्यानिक चिज हो त्यसमा हाम्रो ठ्याक्कै नजर गएर क्रिएटिभली सोच्दाखेरि पनि यो फलान ठाउँमा यहाँ यस्तो छ भनेर भन्यो त्यहाँ गएर हामी प्रभावित भइहाल्छौँ र हाम्रो सिनेमामा त्यो प्रभाव परेको कुरा चाहिँ झल्किहाल्छ क्या जबसम्म हामीले जस्तो के भन्छ भनेदेखि तपाईँलाई केही सिक्नु छ भने पहिले चाहिँ तपाईँले सिकेको कुरा सब बिर्सनु पर्यो भनेर भन्छ नि एउटा कोट पनि के छ बिर्सेँ मैले होइन अनलर्न गर्ने कुरा हुन्छ अनलर्न गर्ने कुरा होइन तपाईँ के लर्न गर्ने हो भने पहिले चाहिँ अनलर्न गर्नु त्यो सबै बिर्से भनेर भन्ने हुन्छ नि त सिनेमा मेकिङमा चाहिँ यो सबैभन्दा नेपालमा चाहिँ एकदमै धेरै जरुरी भएको चिज यो हो क्या पहिले चाहिँ हामीहरूको ज्ञान जे जति छ नि हामीहरूले त्यो सबै बिर्सेर हामीहरूले केही थाहा छैन भनेर हामीले सुरु गर्नुपर्ने जरुरी छ क्या तर हामी धेरै जसो कोही पनि त्यो चिज मान्न तयार छैन पहिलो कुरा त हामी हाम्रो फिल्म कमजोर छ हाम्रो फिल्म अघि तपाईँले सुरुमै एउटा राम्रो टर्मिनोलोजी युज गर्नुभयो मैले पनि सधैँ भनिरहेको कुरा के हो भने हामी कमर्सियल सिनेमा बनाइरहेछौँ हामी छक्का पन्जाल 16 करोड कमायो अरे त्यो अब वर्ल्डको सिनेमामा लगेर कमाउने सिनेमासँगै राखेर हेऱ्यो भने त्यो कम्पिटेटिभ छ त तपाईँले नै भन्नुभएको थियो कुनै इन्टरभ्यूमा त्यही भएर मैले भनेको थिएँ ए अच्छा हो कम्पिटेटिभ छैन के कमर्सियल सिनेमा पनि कम्पिटेटिभ भएन के हामीलाई इन्डस्ट्रीलाई ग्रो गर्नलाई तपाईँको दुइटै खाले सिनेमा चाहिन्छ तर कमर्सियल सिनेमा पनि कम्पिटेटिभ चाहिँ बनाऊ क्या त्यो चाहिँ इम्पोर्टेन्ट त्यो त्यो चिज हामीले नबुझ्दाखेरि चाहिँ हामी जता पनि फेरि पनि घुमिफिरि के गरिरहेछौँ भनेदेखि हामी बलिउडकै नक्कल गर्नतिर इन अ वे अहिले सिधा सिधा नक्कल गर्दैनौँ तर पनि अहिले पनि हामीलाई सिनेमा लेख्ने बेलामा चाहियो भने रेफरेन्स गर्न अब के खोज्ने भनौँ भने बलिउडतिर अथवा साउथको फिल्मतिर पर्टिकुलर चाहिँ सिन चाहिँ कसरी ट्रिट गराइरहेछ भनेर भन्ने खोज्छौँ कि तर हामीले रियलमा अब तपाईँले भने जस्तो वर्ल्ड सिनेमा आफ्नो प्रेजेन्स देखाउने हो भने यो सबै हलिउड बलिउड चाहिँ तपाईँको कम्प्लिटली गर्नुपर्छ मलाई त्यो हाम्रो चाहिँ मिनको चाहिँ कुरा सही लाग्छ क्या पछि मिनलाई चाहिँ कालो पोथी चाहिँ तानबाट उडाएको भनेर भन्यो होइन अनि मिनले चाहिँ अब के अरे बलिउडको सिनेमै चाहिँ हेर्दो रहेछ क्या उसले बलिउडको सिनेमै हेर्दो रहेछ क्या जतिसुकै चलोस् ऊ गरोस् होइन उसले सिनेमै हेर्दो रहेछ तर त्यो एक्ज्याक्टली यो यो पनि एउटा विकास चाहिँ गर्नुपर्ने तर यो म पनि त्यो सोच्न पछिल्लो समय चाहिँ जब हेर्न थाल्यो नि यो इम्पोर्टेन्ट हुँदो रहेछ क्या यदि केही राम्रो तर यसमा त्यही त यो सिनेमाको सबैभन्दा ठुलो कुरा चाहिँ के हो भने यो सिनेमाले माग्ने पैसा सैसा अरू चिजहरू क्रिएटिभिटी भन्दा पनि नि तपाईँसँग माग्ने भनेको चाहिँ पेसेन्स हो क्या तपाईँसँग पेसेन्स छ भनेदेखि पैसा पनि आउँछ क्रिएटिभिटी पनि तपाईँले किनभने यो कोलाबरेटिभ आर्ट हो तपाईँले जति जान्नु भएको छ तपाईँले मात्रै संसार सबै जान्नुपर्छ भन्ने छैन तपाईँले कुनै चिज सोच्नु भने तपाईँले जान्ने मान्छे तपाईँले हायर गर्न सक्नुहुन्छ आफूभन्दा जान्ने मान्छे हायर गर्न सक्नुहुन्छ तर
तपाईँसँग त्यो चिज गर्ने तपाईँसँग पहिलो नम्बर मान्छे तपाईँको मेन्टालिटी हुनु पऱ्यो, सोच हुनु पऱ्यो र तपाईँको पेसेन्स हुनु पऱ्यो क्या होइन। अब हामी फिल्म मेकरहरूले चाहिँ त्यो एउटा चिज चाहिँ हामी ल 2 वर्ष खाली बस्छौँ, 2 वर्षसम्म मैले केही गरिरहेको छैन, 3 वर्ष भयो अर्को फिल्म पनि गर्न पाएको छैन भन्ने मेन्टालिटी होइन कि मैले बिगर केही गर्छु भने भित्रभित्र काम चाहिँ गर्नु पऱ्यो त्यसले रिजल्ट दिन्छ कि। त्यो तपाईँले सही भन्नुभयो, उहाँ मिन भामले पनि हेर्नुहुँदो रहेछ होइन। यो फेरि उताको डाइरेक्टरहरूसँग त्यो हुन्छ नि, कोही सिनेमै नहेर्ने, कोही मोबाइलै नचलाउने, कता फेसबुक यस्तो यो सोसियल मिडियै नचलाइदिने पनि हुन्छ कि धेरै, क्या उनीहरूको सिनेमा फेरि बेस्ट निक्लेको हुन्छ क्या। त्यो म हेबिटहरू हेर्छु क्या कतै सिनेमा मेकरहरू फिल्म मेकरहरू, उनीहरू फिल्म एकदमै कम हेरिरहेको हुन्छन्, त्यो क्रिएसनमा चाहिँ उनीहरू हुन्छन् तर हेर्दैनन् क्या फिल्महरू, किनभने त्यसले त्यो तपाईँको इमेजिनेसनलाई ह्याम्पर गर्छ नि त। तपाईँ जब यत्रो धेरै चिजहरू हेर्नुहुन्छ भने कहीँ न कहीँ तपाईँले आफूले सोचेको चिज त्यहाँनिर मिल्न जान्छ क्या, त्यही त तपाईँ त्यो चिजमा स्टक हुनुहुन्छ क्या। कहीँ केही नहुनेपछि तपाईँको जे आउँछ त्यो तपाईँको पर्सनल एक्सपिरियन्स हो। हामी त्यसै एक्सपिरियन्स सिनेमा मेकिङ भने जति धेरै पर्सनल भयो त्यति धेरै युनिभर्सल हुन्छ भनेर हामी भन्छौँ नि त होइन। हाम्रो सिनेमामा नहुने चिज त्यही त हो नि, किनभने हाम्रो पर्सनल चिजै छैन, छैन त्यही त, त्यो करण युनिभर्सल पनि के अरे छैन। अल्फान्सो करणको किन युनिभर्सल भन्दा त्यो पर्सनल थियो क्या, उसको यहाँबाट आएको थियो, यहाँबाटै आएको थियो नि त, त्यो भएर त्यो अहिले मैले जस्तो तपाईँलाई त्यो पनि सेयर गरिहालौँ, जस्तो अहिले बुसानमा गएको छ हाम्रो सुजित भिडारीजीको के अरे सिनेमा, तपाईँको एनएजालको पुतली न्युजहरूतिर देख्नुभयो होला है। देखेँ थिएँ तर मैले अब त्यो कताबाट हेर्ने नै उयो अस्ति चाहिँ मैले उहाँसँग भेट भएको थियो अनि ए स्टोरी सिनोप्सिस मैले पढिसकेको छु, मैले भने कहाँबाट आयो स्ट्रिम, कहाँबाट आइडिया तपाईँले स्ट्रिम गर्नुभयो भनेर भनेपछि उहाँ आफू ठ्याक्कै त्यही परिवेशमा हुर्किनु भएको रहेछ कि। आफूभन्दा त्यो चाहिँ कस्तो सम्म रहेछ भने एउटा सहर गएर पढ्ने तपाईँको बालिकाको तपाईँको सपनामा थियो त्यो फिल्म बनाएको रहेछ होइन। तपाईँ कहाँबाट त्यो चिजहरू जेनेरेट गर्नु, स्टोरी कसरी फुर्यो भन्दा मैले भन्नु, उहाँ आफू दुई दिदी अनि आफू एकजना भाइ होइन। दिदीहरू चाहिँ अब बुवा आमाले खासै पढ पनि नभन्ने, पढाउन पनि इन्करेज नगर्ने, तर छोरालाई चाहिँ पढायो, पढाएन भने पनि गाली गर्ने ऊ गर्ने, दिदीहरूलाई चाहिँ नपढे पनि के मतलबै छैन, ल घरधन्दा गर्ने, घाँस काट्ने ऊ गर्ने, अरे भइहाल्छ भनेर भने जस्तो हामी त्यसरी ट्रिट गरिरहेछौँ नि त हाम्रो छोरी चेलीहरूलाई। चेली पनि भन्नु सरी फेरि होइन, भनेपछि उहाँले त्यही आफ्नो पर्सनल एक्सपिरियन्सबाट चाहिँ उहाँले त्यो स्टोरी चाहिँ उहाँले त्यसरी जेनेरेट गर्नुभएको रहेछ क्या त्यहाँनिर। अनि फिल्ममा उहाँ त्यो भाइको पनि एउटा कथा छ क्या। त्यो अब फेरि यहाँ मैले हामीले भन्न खोजेको कुरा के हो भने हामी जति पर्सनल हो त्यति धेरै युनिभर्सल हुन्छ, तर हामी के गरिरहेछौँ भने त्यो बाटो हिँडिरहेको चाहिँ छैनौँ क्या। एकदमै अर्को दुई तिनवटा कुरा छ, जस्तो यो एउटा एजेन्डा भएको भने प्रोपोगान्डा मुभी हुन्छ नि, प्रोपोगान्डा सेट गर्ने एउटा मुभी हुन्छ, यो प्र्याक्टिस हुन्छ होइन, तपाईँले कसरी लिनुहुन्छ यो प्रोपोगान्डा मुभीहरूलाई, अथवा कति बेला चाहिँ प्रोपोगान्डामा पुग्छ जस्तो लाग्छ मुभी? होइन प्रोपोगन्डा नेपालको इतिहासै तपाईँको प्रोपोगन्डा मुभीबाट सुरु भयो होइन। सबैभन्दा राम्रो इक्जाम्पल त हामी नै हौ होइन। जस्तो लास्ट टाइम तपाईँको 1-1.5 साल अगाडि तपाईँको चाहिँ इन्डियाको चुनाव तपाईँले हेर्नुभयो भनेदेखि चुनावमा चाहिँ सबैभन्दा धेरै चाहिँ प्रोपोगन्डा भएको थियो सिनेमालाई लिएर होइन। अक्षय कुमारले तपाईँको इन्टरभ्यू लिनेदेखि लिएर गर्नेदेखि लिएर होइन, सलमान खानले सलमान खानसँग गएर चङ्गा उडाउनेदेखि लिएर होइन, अनि पछि त तपाईँको के भयो भनेदेखि नेसनल आइकनहरूलाई ध्वस्त बनाउने गरी चाहिँ सिनेमा बनाउने, एकातिर काङ्ग्रेसको आइकनहरूलाई ध्वस्त तरिकाले प्रेजेन्ट गरेर तपाईँको सिनेमा बनाउने, एकातिर मोदीको सिरिज पनि बनाउने ऊ पनि गर्ने, त्यो एउटा सुरु भएको थियो होइन। अब आई थिङ्क अब रसियामा पनि त्यो प्र्याक्टिस छँदैछ, इन्डियामा पनि के अरे चाइनामा पनि त्यो छँदैछ, नेपालको पनि त बेसिक तपाईँको सिनेमा मेकिङको हिस्ट्री आमा भयो परिवर्तन हिजो आज भोलि जे जति सिनेमाहरू बन्यो साहित्य चलचित्र संस्थानको अन्डरमा त्यो सबै प्रोपोगन्डा मुभी त थियो नि, पञ्चायत व्यवस्थालाई बलियो बनाउन भनेर बनाएको मुभीहरू थियो। अब मलाई त्यसमा पनि अब त्यति धेरै समस्या चाहिँ लाग्दैन, त्यो एन्ड धेरै उल्टो बाटो चाहिँ हिँड्न भएन होइन। जस्तो पछि त्यो पनि भइहाल्यो, पछि चाहिँ माओवादी चाहिँ उसमा आइसकेपछि शान्ति प्रक्रियामा आइसकेपछि माओवादीको गुणगान गाएर पनि केही फिल्महरू त बन्यो नि त, आवाज जस्तो के फिल्महरू त्यो पनि भयो। तर त्यो कति चाहिँ न्युट्रल छ अथवा अनि त्यो कतिको आर्टिस्टिक छ भन्ने कुरा चाहिँ अलिकति चाहिँ त्यसले फरक पार्छ, कहिलेकाहीँ
त्यो पनि हुन्छ, तर त्यसमा चान्सेस चाहिँ कम हुन्छ कि अब ब्यालेन्समा बसेर फिल्म बनाउनु त्यो चान्सेस चाहिँ कम हुन्छ, तर त्यो भयो भने चाहिँ ठिकै हो। अदरवाइज प्रोपोगन्डा मुभी भनेको चाहिँ अब त्यो प्रोपोगन्डा मुभी हो, त्यसलाई अब सिधै अलि फिल्मको क्याटेगोरीमा राख्नलाई चाहिँ पर्सनल्ली म चाहिँ त्यति धेरै रुचाउँदिनँ। अर्को एउटा यो रेट गर्ने भने सेन्सर बोर्डको के छ अवस्था नेपालमा? तपाईँको सेन्सर बोर्डको अवस्था चाहिँ एकदम धेरै नाजुक छ होइन, त्यो पनि तपाईँको त्यहीँनिर जस्तो पहिले के थियो भने तपाईँको सञ्चार मन्त्रालय थियो, चलचित्र विकास बोर्ड पनि थिएन, अनि सञ्चार मन्त्रालय अन्तर्गतको एउटा श्रव्य दृश्य शाखा भन्ने थियो, अनि श्रव्य दृश्य शाखाले नै तपाईँको यो सेन्सर पनि गर्छ कि, अहिले पनि त्यही अन्तर्गत नै छ त्यो सेन्सर बोर्ड होइन, विकास बोर्डमा त्यसको केही पनि भूमिका छैन, त्यो एक दुईजना खाजा खान पठाउने बाहेक र भत्ता लिने खाजा पठाउने बाहेक अरू केही हुन्न, अनि त्यो पञ्चायतको बालाकै कुरा हो यो होइन, सबै दृश्य शाखा अन्तर्गत तपाईँको सिनेमाको कन्टेन्टदेखि लिएर त्यो सेन्सर गर्ने चिजहरू चाहिँ त्यो सबै दृश्य शाखाले हेर्थ्यो, त्यो भनेको चाहिँ सञ्चार मन्त्रालयको कर्मचारीहरू भनौँ न उनीहरूले हेर्थे। अब उनीहरूको के छ, कर्मचारीहरू हुन त तपाईँको अब इन्डिपेन्डेन्ट हुनुपर्ने हो, तर उनीहरूको दायित्व के छ भने, कर्मचारीको दायित्व भने अब जुन पार्टीको सरकार आयो त्यसको चाहिँ उनीहरूले वकालत गर्छ नि त, त्यो त्यो एउटा इतिहास छ। अब त्यो इतिहासमा बनाए हुनाले अहिले पनि सेन्सरको तपाईँको जे जति गाइडलाइनहरू छ नि, अहिले पनि के चिज तपाईँको ब्यान गर्ने के चिज नगर्ने भनेर भन्ने सबै चिज चाहिँ अहिले पनि त्यही तपाईँको 22, 25, 28 सालतिर बनेको जुन गाइडलाइन छ त्यही गाइडलाइन अनुसारै तपाईँको सेन्सर हुन्छ क्या। पछि अलिअलि थोरै परिमार्जन गरे यो शब्दहरू के थपेर बिपचिप गर्ने के गर्ने भनेर, लास्ट लास्ट टाइम चाहिँ तपाईँको अलिकति त्यसमा रिफर्मेसन गर्ने भनेर हामीहरूले धेरै नै भनेर अलिकति ऊ गरिरहेको थियौँ होइन, हामीलाई पनि सुझाव दिनु भनेर भनेको थियो, अनि त्यहाँ सुझाव त दिएर पठाएको, थाहा छैन अब त्यो कतिको चाहिँ सचिएर आउँछ भन्ने थाहा छैन। तर यहाँ एउटा नि अर्को के पनि प्रब्लम मैले यो प्राय इन्टरभ्यूमा यो कन्भर्सेसनमा मैले उठाएको छु होइन, रेट गरे हुन्छ मुभी एउटा सर्टेन एजलाई भनेर, तर त्यो मन्टरिङ चाहिँ भइरहेको हुँदैन हलमा जाँदा क्या, यो चाहिँ प्रब्लम त्यहाँ चाहिँ प्रब्लम होला नि त होइन, किनभने सर्टेन ल 18 प्लसले मात्रै हेर्न मिल्यो है भनेपछि त्यहाँ लानु नहुने अथवा त्यो एडमिनिस्ट्रेसनले कन्ट्रोल गर्नुपर्ने त त्यो देखिँदैन, यो चाहिँ कस्तो तपाईँले त्यस्तो पाउनुहुन्छ भन्नु? होइन म बकाइदा पाउँछु, मैले हेर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि विकास बोर्ड भन्ने जुन इन्स्टिट्युसन छ त्यो त्यो सबै अधिकार तपाईँले भने जस्तो नियमन गर्ने ऊ गर्ने सबै अधिकार भनेको विकास बोर्डलाई छ होइन, अनि विकास बोर्डले चाहिँ त अब फुल फङ्सनमा कहिले कामै गरेको छैन होइन, त्यो कहिले पनि त्यो चाहिँ दर्ता गर्ने अनि अनुमति लिने होइन त्यो सेन्सरको लागि ऊ लिने बाहेक त्यसमा अरू धेरै फिल्म मेकरले त्यहाँ अरू केही पाउनेवाला छैन त्यो होइन, त्यो भएको उनीहरूले उनीहरूले अब म्यान पावर छैन भन्छ के छैन भन्छ हल अनुगमन समिति भन्ने चाहिँ उनीहरूले बनाएको हुन्छ, त्यो चाहिँ मलाई के लाग्छ भनेदेखि चाहिँ त्यो हल अनुगमनमा जान्न होइन, मैले सुनेको त होइन मसँग यसको चाहिँ कसैले भोलि राखराख्ती पार्नु हो भने मसँग देखाउने प्रमाण चाहिँ छैन होइन, कसैले त्यो नभन्नु होला, तर अब त्यो जो हल अनुगमन विकास बोर्डमा हुन्छ नि उहाँहरूले चाहिँ त्यो हलहरूबाट यता सामूहिक रूपमा चाहिँ एउटा चाहिँ रकम लिनुहुन्छ, त्यो भएपछि त्यस्ता सबै चिजहरू चाहिँ देखेको नदेखेको हुन्छन् भनेर भन्ने चाहिँ एउटा आरोप छ, यो मैले लगाएको आरोप होइन होइन, तर त्यो एउटा आरोप छँदैछ र त्यो तपाईँले भने जस्तो अब हामीले कहीँ कतै त्यो फलोअप भएको पनि देख्दैनौँ, कहिले कारवाही पनि भएको पनि थाहा छैन भनेपछि त्यो आरोपमा कहीँ न कहीँ सत्यता छ भन्ने चाहिँ लाग्छ मलाई। तर त्यसमा एउटा जस्तो मैले कुनै फिल्महरू हुन्छ इङ्ग्लिस फिल्म हुन्छ अनि जस्तो के अरे ए सर्टिफिकेट दिएछ भनेदेखि त्यो फिल्महरू चाहिँ हेर्न नदिएको प्र्याक्टिस चाहिँ मैले केएफएक्समा चाहिँ त्यो प्र्याक्टिस मैले देखाएको छु, उनीहरूले कतिजनालाई फर्काएको अवस्था पनि छ, खाना पाएको बच्चा लिएर जान्छ तर जान्ने मान्छे त आफू जान्छ, दुइटा टिकट काटेर लिएर आउँछ होइन, अनि त्यो टिकट काटिसकेपछि छिराउने तर कसैले देख्यो भने चाहिँ त्यसरी मैले रोकेको देखाएको छु क्यु फ्याक्समा चाहिँ। त्यो एउटा प्र्याक्टिस इम्पोर्टेन्ट पनि छ, तर मलाई सेन्सरको प्र्याक्टिसमा चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के होला भन्ने जस्तो लाग्छ मलाई भनेदेखि, एउटा चाहिँ त हामीले अब हलिउडको प्र्याक्टिस ऊ गर्ने अमेरिकन एसोसिएसन अफ प्रड्युसर गिल्ड भनेर भन्छ त्यहाँ अमेरिकाको इन्स्टिट्युसन होइन, पछि उनीहरूले नै हो त्यो अहिले जुन रेटिङको सिस्टम लिएर आएको उनीहरूले हो र त्यही रेटिङको सिस्टम चाहिँ वर्ल्डभरि फिल्म इन्डस्ट्रीले फलो गर्छ, भने अब कुन फिल्मलाई ए गर्ने कुनलाई चाहिँ होइन, युनिभर्सलले ए दिने यु दिने होइन,
चाहिँ 18+ दिने त्यो सबै चिजहरू चाहिँ त्यसले गर्छ, त्यो एउटा प्र्याक्टिस चाहिँ यहाँ पनि गरे हुन्छ भनेर हामीले सजेस्ट गरे हो होइन, तर त्यो चाहिँ यहाँको कर्मचारीहरू मान्ने अवस्थामा चाहिँ हुनुहुन्न। नयाँ ऐन बनिरहेछ, नयाँ ऐन बन्दाखेरि पनि त्यो एजिटिजै छ क्या, त्यो पनि एउटा प्रब्लमै हो जस्तो पनि लाग्छ क्या, त्यसको त्यसले होइन, प्रपर त्यो चाहिँ कस्तो भने कुरा बुझाएकै छैन, होइन फिल्म बनाउने भन्दैमा जे पायो त्यही भन्न दिने ऊ गर्ने भनेर भनिन्छ, तर त्यो चिज डिसाइड गर्ने त्यो 4-5 जना मान्छे होइन क्या, त्यो चाहिँ अडियन्सलाई डिसाइड गर्न दिनु पऱ्यो क्या, त्यही त होइन त्यसमा सर्टेन अब चाहिँ नेसनको पनि एक लेभलको इन्टरभेन्सन हुन चाहिँ जरुरी हुन्छ। तर अहिले चाहिँ के भएको छ भने त्यो इन्टरभेन्सनको नाममा चाहिँ अनावश्यक प्रेसर क्रिएट गर्ने काम भइरहेको छ कि, जस्तो हामीलाई लेख्दाखेरि नै हामी त्यो सेल्फ सेन्सरसिप गरिरहेछौँ कि, अब यो चाहिँ सेन्सरले बिपाल भन्छ गर भन्छ किन यो राख्ने भनेर, त्यो हामी सुरुमै सेल्फ सेन्सरसिप चाहिँ गरिरहेछौँ, त्यो चाहिँ सर्जकको हिसाबले चाहिँ त्यो चाहिँ राम्रो प्र्याक्टिस होइन कि, अलि अलिकति ओपन चाहिँ हुनुपर्छ कि। मैले त्यो चिज किन जोड्न खोजेँ भनेदेखि, जस्तो गालीहरू रोक्ने नेपालमा प्र्याक्टिस छ कि, मैले त के भन्छु भने त्यो गाली चाहिँ फिल्ममा गर्न दिनुपर्छ कि, होइन त्यो भयो भने त गाली के कारणले निस्किन्छ भनेदेखि तपाईँ चाहिँ भित्रभित्रै तपाईँ फ्रस्ट्रेसनमा हुनुहुन्छ, त्यो गाली मार्फत चाहिँ के हुन्छ त हाम्रो फ्रस्ट्रेसन बाहिर निस्किन्छ, भनेपछि त्यहाँ त त्यो अडियन्स त रिलिभ हुन्छ नि, फिल्ममा कसैले त्यो चिज बोलिदिएछ भनेर भनेपछि त उसलाई त त्यो आनन्द लाग्छ, उसको फ्रस्ट्रेसन त त्यहाँ हलमा रिलिज भइरहेछ कि, त्यसले त त्यो चाहिँ काम गरिरहेछ क्या, उसलाई चाहिँ एज अ चाहिँ मनोवैज्ञानिक रूपमा उसलाई रिल्याक्स गराउनलाई काम गरिरहेछ क्या, होइन तर यो पाटोबाट चाहिँ त्यति धेरै व्याख्या भएको छैन कि यो चिजहरू, तर मलाई होइन, त्यो अर्को लाग्छ। नि अर्को मलाई लाग्छ, जस्तो इन्टिमेट सिनको कुरा हुन्छ नि, मलाई कहिलेकाहीँ त्यो फोर्सफुल्ली देख्छु होइन, र अहिले नयाँ नयाँ अहिले हेर्दै जाँदा यसो बुझ्दै जाँदा चाहिँ अझ म त यतिखेर देख्दा त झन् यो चाहिँ यसलाई चाहिँ इम्फेसाइज गरेको हो कि झनै यसलाई हामीलाई लाद्न खोजेको जस्तो फिल हुन्छ, म त त्यो इन्डियामा पनि फिल गर्छु कहिलेकाहीँ, हलिउडको मुभीहरूमा पनि मैले अग्लेर मुभी हेर्दा पनि त्यो फिल गर्छु क्या कहिलेकाहीँ नि, यो अलिक हदभन्दा बढी नै लाद्न खोजेको हो कि हामीलाई यो सिन, किनभने कतिपय केसमा त्यो त्यो देख्छु क्या, अनि अब कतिले भन्दाखेरि मार्केटिङ स्ट्राटेजी पनि भन्छन् अथवा कतिलाई अडियन्सलाई त्यो एउटा दिउन भन्ने खालको पनि होला होइन, यो कस्तो अब तपाईँहरू राइटरहरूले लेख्दाखेरि चाहिँ कस्तो हुन्छ यो तपाईँले पर्सनली हेर्दा? होइन त्यस्तो हुन्छ कहिलेकाहीँ, जस्तो मैले इमेजिन गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने केटा र केटी एकदम धेरै चाहिँ अब डिप लभमा परेछ होइन, उनीहरूको गहिराई देखाउनु छ भनेदेखि चाहिँ मलाई उनीहरू इन्टिमेट भएको चिजहरू चाहिन्छ भन्ने लाग्छ क्या, मैले इमेजिन गर्दाखेरि चाहिँ मैले त्यो किनभने इम्पोर्टेन्ट हो, त्यो इम्पोर्टेन्ट हो कि, तपाईँ केटा र केटी तपाईँ हात पनि समात्नुहुन्न किस पनि गर्नुहुन्न ऊ गर्नुहुन्न भने अडियन्सले यिनीहरू यति धेरै नजिक थियो, त्यसका लागि पछि के हुन्छ हिरो मर्न पनि तयार हुन्छ मार्न पनि तयार हुन्छ, तर अडियन्सलाई तपाईँले त्यो चिज कहीँ पनि इस्टाब्लिसै गर्नुहुन्न कि, यिनीहरू यो लेभलमा चाहिँ डिप गएको छ तपाईँको, जबसम्म तपाईँ स्पर्श गर्नुहुन्न तबसम्म त्यो गहिराइ आउँदैन क्या, हामी पनि माया गरेको मान्छेलाई चाहिँ हात समात्छौँ होइन, चाहिँ हक गर्छौँ कहीँ न कहीँ, त्यो त्यो उसले काम गर्छ क्या होइन, तर चाहिँ धेरै जसोले डिरेक्टरले त्यो चिज पनि बुझ्नु भएको छैन, त्यो अफेक्सन कसरी क्रिएट गर्ने, त्यो अडियन्ससँग कसरी कम्युनिकेट गर्ने, कुन दृश्य चाहिँ तपाईँ भयो भने चाहिँ यिनीहरू चाहिँ डिप लभमा छ नै भन्ने कुरा चाहिँ अडियन्ससँग कम्युनिकेट हुन्छ भन्ने कुरामा डिरेक्टर पनि त्यति धेरै कन्सियस हुन्न, राइटरलाई पनि थाहा हुन्न, त्यो भएपछि कुरा चाहिँ एकदम ठुल्ठुलो हुन्छ, डायलगमा चाहिँ भारी भरकम चिजहरू बोलिरहेको हुन्छ, अडियन्सलाई चाहिँ यिनीहरू चाहिँ यो यत्रो धेरै चाहिँ प्रेममा छ भने हुन्न क्या, फिल्म एउटा डुब्ने रिजन पनि त्यो हो क्या होइन, त्यो भएको हुनाले मैले पर्सनल्ली चाहिँ मैले कुनै सिनेमा मैले लेखिरहेको छु र यिनीहरूको डिप मतलब लभ चाहिँ एकदम नेक्स्ट लेभलको छ भनेर देखाउनु छ भनेदेखि चाहिँ मैले तपाईँको त्यो सिनहरू चाहिँ मैले बेड के अरे इन्टरकोर्ससम्मको सिनहरू लेख्छु, अब त्यो देखाउने कसरी कसरी भन्ने कुरा चाहिँ डिरेक्टरको कन्भिनियन्समा भएको छ, तर त्यो चिज चाहिँ चाहिन्छ भनेर चाहिँ मैले भन्छु, किनभने त्यो त्यो इन्टेन्सनल्ली र त्यसमा स्टोरी तपाईँले भने जस्तो त्यसमा फेरि यो त किसिन राख्यो भने चाहिँ अडियन्स आउला उ गर्ला, आजभोलि त जरुरी छैन, आजभोलि सबको हात हातमा मोबाइल छ होइन, त्यही त त्यो फोन अब बन्द भयो भने पनि त्यस्ता हजारौँवटा फोन हजार कहाँ पाइन्छ भन्ने चाहिँ त्यो सबैलाई अहिले थाहा छ। अडियन्सलाई थाहा छ क्या, त्यो भएको हुनाले अब त्यही चिजलाई चाहिँ त्यही चिज चाहिँ मार्केटिङ टुल्स चाहिँ बनाउँछु भनेर कुनै मेकरलाई त्यो चिज युज गराएको छ भने त्यो उल्लु मेकर हो, त्यसलाई केही अडियन्सको टेस्टको बारेमा थाहा पनि छैन भन्छु म होइन, अब तर तपाईँले भने जस्तो मान्छे नगर्ने चाहिँ होइन, त्यो त्यो सोच राखेर फिल्म बनाउने
मेकरहरू पनि हुन चाहिँ हुनुहुन्छ। त्यही त यो अर्को एउटा कुरा छ, जस्तो यो आर्ट के अरे क्यारेक्टर क्रिएटमा नि अहिले अहिले फेरि अहिले ठुलो बस चल्छ नि, जस्तो ग्लोरिफाई गरेको कुरा, एउटा ग्रे क्यारेक्टर ग्रे जोनको मान्छेलाई ग्लोरिफाई, ग्रे पनि नभनौँ फटाई मान्छेलाई पनि ग्लोरिफाई गरेर अगाडि ल्याएको भन्ने कुराहरू चाहिँ अहिले जोकर जस्तो भनौँ न, जोकर जोकर भनौँ, तर अब फेरि कस्तो भने यहाँ पनि दुईतिर बाजिन्छ क्या, हामी नै बाँच्छौँ कतिपय होइन, मै भन्छु जो होइन जोकर ठिक थियो किनभने जोकरको त सबै देखाएको छ त बुझ्ने भयो हामीले त भन्छौँ, कबीर सिंहको कुरा आउँछ फेरि होइन कबीर सिंहलाई ग्लोरिफाई गर भन्ने, अब यो यस्तरी बाँडिएको छ अहिले, यो पनि एउटा बस बज नै छ होइन, तपाईँले कसरी हेर्नुहुन्छ यो चिजलाई? होइन यसमा चाहिँ त म चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो ठ्याक्कै कस्तो हुन्छ भने सिनेमा भनेको चाहिँ अलिकति ट्रेन्ड ब्रेक गर्ने पनि हो क्या, होइन अब कबीर सिंहलाई अलि मिसोजिनिस्टिक भयो भनेर भन्ने चिजकोमा चाहिँ फेरि म अग्री गर्छु, तर अब अर्को उर्को जुन क्यारेक्टर छ नि हाम्रो सोसाइटीमा त सबै खाले क्यारेक्टर एक्जिस्ट गर्छ नि त, अब हामी त हामीभित्रै एउटा मान्छेसँग म असल पनि छु, म गर टुडिसलमा समाज सेवा पनि गरौँला ऊ पनि गरौँला, तर म त कहीँ चाहिँ मलाई चित्त नबुझेको चिज भयो भने त म झडङ्ग रिसाउँछु भने अर्कोलाई त म भेटेँ भने छुरी पनि हानिदिन्छु मलाई रिस उठ्यो भने, होइन एउटै मान्छेभित्र एउटा राम पनि हुन्छ रावण पनि हुन्छ, हामी कम्प्लेक्स छौँ कम्प्लेक्स छौँ होइन, भने अब सिनेमाले त्यो चिज देखाइरहेछ भनेदेखि त्यो त सिनेमाको धर्म हो, त्यो त धर्म पुरा गरिरहेछ, किनभने त्यसलाई हामीले किनभने सधैँ के मात्र देख्यौँ भने कि राम देख्यौँ कि रावण देख्यौँ, होइन अर्को कुनै बिचको क्यारेक्टर पनि हुन्छ भने त देख्यौँ नि राम र रावण जस्तो पनि हुन्छ नि त, दुइटा क्यारेक्टर मिलेर अर्को थर्ड क्यारेक्टर पनि बनायो होला नि त, गुड भर्सेस गुड हुन्छ यहाँ त्यही त त्यो त्यो त छैन नि त होइन, त्यो नभएको हुनाले मलाई अब जस्तो अब जोकर जस्तो क्यारेक्टर आउँछ अथवा ऊ आउँछ भनेदेखि त्यो त सिनेमा हो, अब त्यो ग्लोरिफाई गर्यो भनेर कि त अब सिनेमा बनाउनै अहिले अब तपाईँलाई बडा गाह्रो छ कि, अहिले तपाईँको चार पाँच दिन अगाडि चाहिँ तपाईँको 2014 लागि भनेर चाहिँ अस्करले तपाईँको डाइभर्सिटी रुल लिएर आयो होइन, डाइभर्सिटी अपर्चर भनेर तपाईँको चाहिँ के गर्नुपर्ने के गर्ने फिल्म बेस्ट फिल्मका लागि चाहिँ तपाईँको चाहिँ महिला कोर टिममा महिला राख्नै पर्ने, एलजिबिटी कम्युनिटी हुनै पर्ने होइन अथवा रेसियल कास्टको हुनै पर्ने अनि एसियन हुनै पर्ने भनेर भन्ने के होइन, तपाईँको त्यही आज अल्फन्सो कुरनले पनि त्यो चिज चाहिँ अब डाइभर्सिटी त सबै तरिकाले फिल्म मेकरलाई आफै एक्सप्लोर गर्न देऊ न, तिम्रो जबरजस्ती एक्सप्लोर गर भनेर किन लाग्छौ भनेर अल्फन्सो कुरनले आज भनिरहेको थियो क्या, भने मतलब अब त्यो हो कि फेरि त फिल्म चाहिँ फेरि यसरी मात्रै बना भनेर भन्यो भने नयाँ बनाइस नयाँ बनाइनेस् पनि भन्ने, जब नयाँ बनाउन खोज्छ अनि त्यहाँपछि फेरि तैँले पुरानो जस्तो किन बनाइनस् क्यारेक्टर भन्ने कुरा चाहिँ त तपाईँको राम्रो भएन नि त, सोसाइटी पनि ओपन हुनु पर्यो, तर अब त्यो लिमिट क्रस गरेको छ कि छैन भन्ने कुरा चाहिँ गर्नु पर्यो, तर कतिपय चिजहरू चाहिँ के हुन्छ भने क्रिटिसिजम फर द सेक अफ क्रिटिसिजम भने जस्तो मात्रै छ क्या, मैले चाहिँ त्यही चिजलाई हेर्छु, मैले त्यो जे जति मिसोजेनिस्टिक चिजहरू छ त्यसमा चाहिँ फिल्म मेकर सेन्सिटिभ हुनुपर्छ भनेर भन्ने लाग्छ होइन, अरू अरूमा चाहिँ त म फेरि तपाईँले त्यो फेरि फिल्म मेकरलाई चाहिँ तैँले यो यस्तो गरिस् भनेर यो बढी गरिस् कतिपय चिजमा चाहिँ भनेको मलाई अलिकति त्यो गलत हो भन्ने लाग्छ मलाई। फेरि यो फिल्म नि यसो मैले अब पछि अहिले बुझ्दै जाँदा चाहिँ फिल्म एउटा डकुमेन्टेसन जस्तो पनि हुनुपर्छ, अब जस्तो अहिले हामी भन्छौँ नि युरोपियन सिनेमा मनपर्छ, मिडल इस्टको सिनेमा अथवा कुनै कुनै सिनेमा यति त्यो कति राम्रो त्यसको सबै बुझ्छौँ हामी, त्यहाँको धर्म त्यो अनेक बुझाउँछ नि उनीहरूले त्यहाँको स्थिति, त्यो डकुमेन्टेसन जस्तो पनि हुनुपर्ने हो सिनेमा, किनभने लिट्रेचर हो नि त, लिट्रेचरको एउटा बुक जस्तो हो न, हिजो बुकको क्रेडिबिलिटी कस्तो थियो भने बुकमा लेखेपछि हो यो ठिक हो भन्ने, होइन हामी सिनेमाको क्रेडिबिलिटी चाहिँ लुज गरेको हो कि जस्तो फिल चाहिँ हुन्छ क्या कतिपय केसमा, त्यो डकुमेन्टेसन पनि राम्ररी नहुने भन्ने। सिनेमाको दुर्भाग्य यही हो कि यो जहिले पनि जहाँबाट यसको आविष्कार भयो नि यो जहिले पनि यो हल्का फुल्का यो मनोरञ्जन टाइम पासको रूपमै यसको चाहिँ उद्भव भयो क्या, र त्यही हिसाबले विकास पनि भयो होइन, त्यसमा चाहिँ पछि त्यो चिजलाई चाहिँ मेकरहरूले पनि त्यो धारणा जुन छ त्यसैमा त्यसैलाई चाहिँ जस्टिफाई गर्ने गरी फिल्म बनाउँदै पनि गए होइन, त्यो भएको हुनाले अब त्यो चाहिँ त्यो इतिहास चाहिँ इजिली तपाईँको मेटिनेवाला छैन, तर त्यसमा के हो भने हामीले मिस गरिरहेको चिज चाहिँ के हो भने हामीले डकुमेन्टेसन पनि त आर्टिस्टिक वेमा गर्नु पऱ्यो नि, यसले त ज्यादाभन्दा ज्यादा चाहिँ आर्टिस्टिक एप्रोच चाहिँ डिमान्ड गर्छ कि यो फिल्म मेकिङको प्रोसेसले, तपाईँले डकुमेन्टेसन गरे पनि त्यहाँनिर तपाईँको आर्टिस्टिक एप्रोच चाहिँ इनफ छैन भने त्यो पनि तपाईँ इफेक्टिभ हुँदैन, त्यसमा पनि तपाईँलाई मजा आउन क्या,
त्यो पनि हो. तपाईँ फिचर फिल्म भनेर जानुभएको छ, डकुमेन्ट्री जस्तो देखियो भने पनि तपाईँलाई मजा लाग्दैन के होइन? यो चाहिँ फेरि कस्तो यो हुँदो रहेछ, हाँ मैले कस्तो भन्छु भने कुनै कुनै मुभी जस्तो यही रोमा, अब हामीले धेरैचोटि कुरा गऱ्यौँ, सोपलिफ्टर भनौँ होइन, सोपलिफ्टर यता जापानको मुभी, जापानको त्यो सोपलिफ्टर हेऱ्यो भने पनि मान्छेलाई अब त्यो स्लो बर्न नै छ क्या, त्यो एकदमै स्लो जान्छ, एक पोइन्टमा गएर मात्रै त्यो चित्त बुझ्न थाल्छ क्या, त्यो सुरुमा चित्त बुझ्दैन क्या, त्यो रिपिटेटिभ सिनहरू, त्यो बाउचरा गाछ पसलमा लुटाएको छ अनि फेरि यत्तिकै हिँडाएको छ, त्यो त्यही त. कन्भर्सेसन पनि धेरै मिनिङ निस्किँदैन, तिनीहरूको लाइफै त्यही हो, जुन क्यारेक्टर बसिरहेको छ तिनीहरूको त्यही बिचरा त लाइफ, लाइफ लाइफ त्यही हो. छैन त त्यहाँनिर होइन, हो अनि खालि त्यो पसल लुट्न लाग्यो बेला मात्रै चाहिँ हुन्छ कि समाज चाहिँ क्या हो भने जस्तो अलिअलि थ्रिल आउँछ होइन, त्यो पनि तर धेरै गएको छ. जब भरे त्यो खोज्न खन्छ नि, खनेर पुरा त्यहाँ पुगेपछि मलाई चाहिँ अब त्यो सबै कारण त्यहाँबाट चाहिँ ओ अब चाहिँ सिनेमाले एउटा, अनि त्यसपछि चाहिँ सबै होल मिनिङ आयो क्या त्यस पछाडि चाहिँ. यो चिजमा चाहिँ हाम्रो नवीन दाईले त्यही भन्नुहुन्छ कि, जस्तो अलिकति हामीले सिनेमालाई मिनिङफुल बनाउनुहुन्छ है, हामीले टाइटल जे छ, कथा जे छ, अब त्यसको भूगोल के छ, त्यो भूगोललाई पनि त्यो सिनेमाको न्यारेसनमा इन्क्लुड गरौँ भनेर भन्ने कुरा चाहिँ नवीन दाईको छ के, सधैँभरि उहाँले हामीलाई भन्दा चाहिँ त्यो भन्नुहुन्छ. जस्तो उहाँले एक्जाम्पल दिने चाहिँ जस्तो कबड्डी कबड्डी भयो कि होइन, कबड्डी भयो भन्ने फिल्म एक्जाम्पल उहाँको भनायो भने कबड्डीले के माग्छ भने तपाईँको एक लेभलको पेस माग्छ नि त, त्यो भने तपाईँको सास नरोकिकन तपाईँको खेलिने गेम हो नि त त्यो होइन, त्यो क्यामराको मुभमेन्टमा पनि होइन, त्यो स्टोरीमा पनि, त्यो एउटा शीर्षकको जुन सार्थकता हुन्छ नि त्यो चिज चाहिँ आओस् त्यही हामी प्रयास गरौँ भनेर भन्ने कुरा चाहिँ नवीन दाईको रहन्छ क्या, जुन भूगोलमा खिचाएको छ त्यो त्यो भूगोलको पनि केही न केही स्पेसियालिटी हुन्छ, त्यो स्पेसियालिटी चाहिँ त्यो मेकिङमा चाहिँ त्यो विभ गर्न पऱ्यो, त्यसलाई बुन्न पऱ्यो मेकिङमा भन्ने चाहिँ नवीन दाईको कुरा मलाई नवीन एकदम. सुब्बा हजुर हजुर मलाई तर उहाँको फिल्म के अरे नुमाफुङ होइन, नुमाफुङ भनौँ, अत्यन्तै मन परेको सिनेमा नुमाफुङ पनि. नुमाफुङ पनि हाम्रो कथा सायद विश्वमा हुँदैन क्या, त्यो पनि नि छैन नुमाफुङ छैन क्या कहीँ पनि. त्यही भएर हामी तर मलाई नुमाफुङ हेऱ्यो भने ल, सोपलिफ्टर हेरेर नुमाफुङ हेऱ्यो भने मलाई दुई बेग्लै किसिमको बेस्ट मुभी नै लाग्छ क्या त्यसरी हेर्दा चाहिँ. फेरि किनभने सोपलिफ्टरको तपाईँले भने जस्तो उहाँको उतिको लाइफ स्टाइलै त्यस्तो छ, सरर देखाएको छ. नुमाफुङ पनि त एउटा लिम्बू समुदायमा महिलाको त्यो स्ट्रगल त त्यो हो नि त लेभलको होइन. होइन नि, यो चाहिँ त्यही त त्यो मेकरको त्यही त हामी कसरी फिल्म बनाइरहेछौँ भनेदेखि अलिकति हाम्रो त्यो रिसर्चको कमी, आफ्नो इम्प्रोजको कमी छ कि. अर्को इक्जाम्पल पनि दिन्छु तपाईँलाई मैले, जस्तो माजिद माजिदीले तपाईँको आफूले फिल्म बनाउँदा त इरानको कन्टेक्स्टमा उसले कस्तो फिल्म बनाएको, चिल्ड्रेन अफ हेभन बनाएको छ होइन, अर्को कुनै फिल्म बनाएको छ भने स्लो पेसको मुभी फादर बनायो बनायो, सब स्लो पेसको मुभी छ नि होइन. तपाईँ इन्डियामा आएर उसले कुन मुभी बनायो, बियोन्ड द क्लाउड, बियोन्ड द क्लाउड, त्यसको पेस हेर्नु, त्यो माजिद माजिदीले बनाएको चिल्ड्रेन अफ हेभेन अथवा फादर अथवा अरू फिल्म हेरेर होइन, कलर अफ प्याराडाइज हेरेर त्यो फिल्म हेर्ने हो भने तपाईँलाई त्यही माजिद माजिदीले नै बनाएको हो र भने जस्तो लाग्छ. तपाईँले हेर्नु भएको छ भने त्यो चिज चाहिँ नोटिस गर्नुभयो कि भएन होइन, किनभने त्यो अब त्यो कलर अफ प्याराडाइज अथवा चिल्ड्रेन अफ हेभेनको पेस एकदम कम स्लो छ होइन, त्यहाँको रुरल एरियाको स्टोरी हो त्यो, मिडल क्लास स्ट्रगलिङ फ्यामिलीको स्टोरी हो त्यो होइन, यतापट्टि पनि कथा त उसको त्यस्तै छ, तर तपाईँ पेस हेर्नु हो भने पेस छिन छिनमा अब के होला, कसले कसलाई मार्दैला भने जस्तो छ त्यो क्लाउड. अनि किन यस्तो बनाएकोतिर त यस्तो फिल्म बनाउने उ थियो भन्नु भनेपछि उसले के बनाएको थियो भने, इरानमा इरानमा मैले जहाँ फिल्म खिच्थेँ, जहाँ मेरो क्यारेक्टरहरू रिसाइड गर्थ्यो, त्यहाँको लाइफस्टाइल त त्यस्तै स्लो थियो, त्यो भएको हुनाले मैले त्यो एप्रोचमा सिनेमा बनाएँ. यहाँ मैले मुम्बईमा बियोन्ड द क्लाउड्स खिचेँ, मुम्बईमा त लाइफस्टाइल त पुरै तपाईँको रसमा हुन्छ भनेपछि मैले त्यो स्टोरी टेलिङमा पनि त्यो रस चाहिँ तपाईँको गर्न खोजा हो भनेर उसले त्यसरी एक्सप्लेन गराएको थियो क्या. सही हो त्यो कुरा पनि. होइन अब यो सिनेमा मेकिङ त तपाईँले भने लिटरेचर भन्दा गहिरो चिज छ क्या, यहाँ त्यही त सबै कुरा इन्क्लुड हुन्छ गर्ने हो भनेदेखि होइन. तर अब हामी त अब भर्खर हामी क्यामेरा चलाउन सिक्दैछौँ, बिस्तारै गर्न सिक्दैछौँ, अब त्यस्तै भएर सबै चिज चाहिँ तपाईँको त्यो मेच्योरिटीको लेभलमा हामीले वर्ल्ड कन्टेक्स्टमा राखेर हेर्दा हाम्रो सिनेमा पनि यस्तो भइदियो हुन्थ्यो भन्ने अपेक्षा त हुन्छ, तर त्यो ठाउँसम्म पुग्नलाई हामीले जति भोटा फटाउनु पर्छ नि, त्यो त्यो भोटा फटाउन चाहिँ बाँकी छ है.
भन्ने चाहिँ मलाई पर्सनली लाग्छ अत्यन्तै। र आज लगभग लामो कुराकानी भयो तर एकछिन पनि बोर फिल चाहिँ मैले गरिनँ होइन, रमाइलो पनि लाग्यो। जहिले पनि सिनेमाको कुरा गर्दा अरे कति घन्टा बित्छ मेरो होइन, तर त्यो खोइ एउटा सिनेमाप्रतिको त्यो लगाव र मनपर्ने कुरा हो होइन। तर म त्यस्तो कुनै उयसमा त छुइनँ, तर मनपर्छ यसै मनपर्छ होइन। अनि कुराकानीको लागि लेसक मुभिजको मेन उद्देश्य पनि त्यही थियो। अन्तिममा कुनै कुनै क्यारेक्टरहरू जुनले चाहिँ तपाईँलाई जीवनभरि छोयो क्या, ती क्यारेक्टरहरूले चाहिँ आज पनि सम्झिँदाखेरि यो बेस्ट लाग्छ भन्ने खालका के मुभीहरू के क्यारेक्टरहरू भनिदिनु न। यो चाहिँ यो छोटो बच्चा ठ्याक्क दिमागमा नआउन सक्छ, तर मलाई पर्सनली एकदम मनपर्ने क्यारेक्टर भनेर चाहिँ चाहिँ ब्याटम्यान सिरिजको चाहिँ मलाई जोकर हो, त्यो हेटलेजर। हेटलेजरको मलाई क्यारेक्टर, तपाईँलाई मनपर्ने क्यारेक्टर के हो भनेर कसैले सोध्यो भने चाहिँ मेरो पहिलो नम्बर दिमागमा मलाई राम्रो छ त्यही नै क्यारेक्टर आउँछ मलाई होइन। त्यसको चाहिँ सबैभन्दा ठुलो फ्यान हो म, क्यारेक्टर सम्झिँदाखेरि त्यो चिज आउँछ होइन। अब अर्को मलाई क्यारेक्टर मनपर्ने, अँध्यारो भइसक्यो है, हजुर मेरोमा अलिकति समस्या भयो होला, कन्क्लुड गरौँला अहिले ठ्याक्कै त्यस्तो धेरै दिमागमा आएन गणेश एउटा चाहिँ। तर त्यो होइन हामीलाई सबैलाई मनपर्छ एकदमै त्यो क्यारेक्टर त। अब क्रिस्टोफर नोलनले अब उहाँहरूले कसरी लेख्नुभयो होइन, म अचम्म पर्छु कहिले काहीँ नि त्यो कसरी उहाँहरूले गर्नुभयो त्यो। अब त्यही त जोकर क्यारेक्टर एकदम कम्प्लेक्स राम्रो छ, बेस्ट नै हो त्यो एकदमै हो होइन। पछिल्लो समय मुभीहरू कुनै हेर्दाखेरि मन पऱ्यो यो लकडाउनमा, कुनै बेस्ट मुभीहरू अथवा कता कताको मुभीहरू हेर्नुभयो? होइन मुभी त वर्ल्ड सिनेमाको थुप्रो मुभीहरू हेऱ्यो, जस्तो टर्कीको मिराकल सेल नम्बर 7, अलिकति 9 नम्बर सिरिज पनि लेखिरहेको भएको हुनाले अब त्यस्तो खाले सिनेमा पनि मनपर्छ मलाई होइन। अनि मैले त यही समयमा तपाईँको अहिले मिडल इस्टको सिनेमा भनिरहनु भएको थियो, त्यो फिमेल फिल्म मेकर हो, मैले अहिले सही प्रनाउन्स गर्छु गर्दिनँ मलाई थाहा छैन, क्यापरनम भन्ने समथिङ ए ओके क्यापर न मैले हेराए होइन त्यो सिनेमा मलाई लब्दा लब्बा कि के भनेछ त्यो उहाँको नाम। फर्स्ट फिमेल डिरेक्टर हो त्यो मिडल इस्टको होइन होइन, अनि त्यो उहाँको त्यो त्यो फिल्म पनि गजब लाग्यो। यस्तो ओके अनि मैले मलयालम फिल्म, मैले साउथको चाहिँ मैले मलयालम फिल्महरू एकदम फलो गर्छु, मैले दलकृष सलमानको फिल्महरू चाहिँ मैले चाहिँ यो बिचमा अलिक धेरै हेरेँ होइन, मोहनलालको सिनेमा पनि हेरेँ, ऱ्यानमले धेरै चिजहरू हेऱ्यो योचोटि, अब चाहिँ कति हेऱ्यो कति हेऱ्यो, दिनकै 3 वटा फिल्म पनि हेऱ्यो कहिले काहीँ, अनलिमिटेडै भयो त्यो उसमा चाहिँ होइन। त्यो त्यो खालको फिल्महरू वर्ल्ड सिनेमाको त्यो खालको फिल्महरू चाहिँ हेरेँ मैले योचोटि। पक्कै पनि क्यापर नम त मलाई लास्ट टाइम प्रोग्रेसिभ मुभी कुन शैली आएको थियो भन्दाखेरि मैले सम्झिन सक्दिनँ, त्यो प्रोग्रेसिभ मुभीको नम्बर 1 राख्छु म चाहिँ होइन। क्यापर नम त्यति त्यस्तो प्रोग्रेस मतलब त्यति रियलिस्टिक तर प्रोग्रेसिभ क्या, लास्टमा त्यो जुन एउटा उयो थियो त्यो मलाई अहिले पनि छुन्छ, मलाई अत्यन्तै मन परेको मुभी हो। ठिक छ, आज कुराकानीलाई एन्ड गरौँ, तर मलाई अत्यन्तै खुसी लागेको छ र अन्तिममा भनिदिनु एक्सपिरियन्स कस्तो भयो कुराकानी गर्दा। होइन मलाई तपाईँ जस्तै चाहिँ मलाई नि म चाहिँ फेरि खासमा अब म तपाईँले भन्नुभयो विषय मलाई फेरि म सिनेमाको बारेमा मलाई के थाहा छ र म बोलौँ भने जस्तो मलाई लाग्छ कि पर्सनली। अब तपाईँले अस्ति पनि मलाई भन्नुभएको थियो होइन, मलाई चाहिँ त्यो मलाई म सिनेमाको बारेमा म गफ गर्ने मेरो कहाँ कुरो बेला भएको छ र म के जान्दछु र भनेर भन्ने नै लाग्छ मलाई होइन। त्यो भएर मैले चाहिँ तपाईँलाई म नगरौँ ल बस गणेश जी भनेर भनेको थिएँ, फेरि तपाईँले चाहिँ फेरि एटेम्प्ट गर्नुभएको हुनाले मलाई फेरि म फेरि त्यति धेरै नाइ भन्न पनि सक्दिनँ होइन, म सक्दिनँ त्यो भएर गरेँ। म मलाई पनि सिनेमाको बारेमा कुरा गर्न त्यति नै मजा लाग्छ होइन, मैले पनि त्यति नै इन्जोय गरेँ। त्यो पनि अब चाहिँ क्वेसनको आन्सर दिन अलिक चाहिँ सजिलै हुन्छ क्वेसन सोध्न भन्दा भन्दा गर्ने हिसाबले होइन, त्यो भएको हुनाले घरिघरि घरिघरि रोल चेन्ज हुँदाखेरि त्यसै पनि चाहिँ रमाइलो लाग्ने भइहाल्यो। त्यो पनि हो, तर त्यो हुन्छ नि दिनको लागि सजिलो हुन्छ बोल्न, तर हामीले त यो क्वेसन एन्सर भन्दा नि कुराकानी जस्तो पार्नु खोज्छु म, किनभने यो क्वेसन एन्सर भन्दा पुरानो शैली मैले यो चाहिँ बन्दै गर्छु, इन्टरभ्यू भन्ने पनि म शब्द प्रयोग नगरौँ कि भन्ने लाग्छ कि यतिखेर, किनभने यो मान्छेलाई उयो नै हुन छोड्यो क्या, अब मान्छेलाई एउटा त्यो एकदमै